ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अगस्त्य मुनि विन्ती गर्छन्, हे कुमारजी, जब स्वयं श्री महादेवलाई समेत यति ठुलो दुःख आइपर्दो रहेछ भने जगतमा अन्यको त के कुरा गर्ने। श्री महादेव स्वयं त आफूमा परेको दुःखलाई सहन नसकी यस प्रकारको व्यवहार देखाउनु हुँदो रहेछ भने जगतका अन्य प्राणीहरूको त के कुरा गर्ने। शान्त अवस्थामा आफ्नो वाहन मयूरमा बसिरहनुभएका श्री कुमारजी अगस्त्य मुनिलाई आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि, श्री महादेवले जगतलाई यही नै देखाउन खोज्नुभयो कि यो ब्रह्म सत्य छ, यो सत्यको असर सबैलाई नै पर्दछ। यसबाट कोही कहिले कुनै पनि हालतमा चिन्तित हुन आवश्यक छैन, किनभने ब्रह्मदेखि ब्रह्मका सबै अंशीहरूलाई यही प्रकारको दुःख पर्दछ। अगस्त्य मुनिले कुमारजीलाई प्रणाम गर्नुभयो। हे प्रभु, हजुरको यो दिव्य वाणीबाट र यसरी बर्सिरहेका ज्ञान अमृतबाट म आफूलाई अत्यन्त धन्य सम्झिरहेको छु। अब हे प्रभु, यसभन्दा अगाडिको कथा प्रसङ्ग म माथि कृपा भए म आफूलाई अझ बढी धन्य ठाने थिएँ। तब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मेरा यी प्रसङ्गहरूलाई तिमीले यसरी ध्यान दिएर सुनेकोमा म पनि साह्रै नै खुसी छु। हे अगस्त्य मुनि, जीवनमा
राम्रा कुरा सुन्ने अवसर निकै कम नै आउँदछन्। जसले राम्रा कुराहरू, असल कुराहरूलाई चित्त एकाग्र गरी सुन्ला, त्यसले नै जीवनमा पाउनुपर्ने साह्रै ठुला ठुला फलहरू पाउलान्। यदि असल कुरा, राम्रा कुरा सुन्ने मौका गुमाएमा तिनीहरूले सधैँ नै जीवनलाई दुःखकै भारीमा राख्नु पर्ला। कुमारजीले अगस्त्य मुनिलाई बताउनुभयो। धेरैजसो समयहरू हामी व्यर्थमा नै गुमाउँदछौँ। असल कुराहरू, सत्सङ्गमा हामी कम मात्रै लाग्दछौँ। जीवनभरि व्यर्थका कुराहरूलाई लिएर त्यसैलाई खोतली दिन बिताइरहेका हुन्छौँ। हे अगस्त्य मुनि, तसर्थ तिमीले जुन मेरा कुरालाई व्यर्थ नठानी अत्यन्त ध्यानका साथमा चित्तलाई एकाग्र गरी सुनिरहेको छौ, यसबाट म पनि प्रसन्न भएँ। म चाहन्छु तिमीलाई केही वरदान दिऊ। हे अगस्त्य, भन अब म तिमीलाई के वरदान दिऊ? तब अगस्त्य मुनि भन्दछन्, हे प्रभु, हजुरको यस ज्ञानामृत नै मेरो लागि अमृत सरहको भइरहेको छ। अब यसलाई म छोडेर अरू के वर मागु? हे प्रभु, हजुरबाट वर केही पाउनु छ भने बस यही कथा प्रसङ्ग सुनिरहनु पाऊ, हजुरको सामुन्य यसरी नै बसिरहनु पाऊ। कुमारजीले तथास्तु भन्नुभयो र भन्नुभयो, हे अगस्त्य मुनि, उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई श्री महादेव कैयन वर्षोसम्म कठोर तपस्यामा लीन हुनुभयो। अनि त्यही समयमा गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्य नारायणको जस्तो तेज, अत्यन्त राम्रो पदम पत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालकको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेकन दानवहरूको संहार गरेछिन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैं प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवानका पुगेर, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छिन्। ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्लान् त? यति भनेपछि फेरि नारदले भने, हे नारायण, यस कुराको चिन्ता तपाईँले लिनु पर्दैन, म सब मिलाएर आउँदछु। यति भनेर नारद मुनि सरासर हिमालयका पुगे। देवर्षिले आएको देखेर गिरिराजले उचित संस्कार गरी बसाले। बहुतै आदर गरी स्थानमा राखे। अनि भने, हे गिरिराज, तिमी कन्या वैकुण्ठ नाथ विष्णुलाई देऊ। तब उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती म विष्णुलाई दिनेछु।
तब नारदजी बहुतै प्रसन्न हुनुभयो अनि भन्नुभयो, हे हिमालय, तिमीले मेरो मनको कुरा माने, म अत्यन्त खुसी छु। अब यही कुरा म विष्णु भगवानलाई गई भन्नेछु। तब हिमालयले पनि छोरीको विवाह गर्न सारा सामग्री तयार गरी नारद मुनिलाई ढाकी विष्णु कहाँ फेरि पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिलाई निमन्त्रण पठाई ढाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्र आभूषण सुसज्जित पारिराखेकी थिइन्। यो देखेर पार्वतीकी अत्यन्त मिल्ने साथी जया, विजया आदि सखिनीले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊ भनी उनीलाई भजिरहेको छु। अरूसँग विवाह गरे यो कहाँ सहन योग्य हुन्छ र? सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेट्याउने स्थानमा लुकै आउनेछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानि पार्वती उनीहरूको साथ लागि घरबाट निस्किन् र उनीहरूले पनि नदीको तटको वनमा लगेर एकान्त स्थानमा लुकै आए। त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे, कहीँ भेट्टाउन सकेनन्। गिरिराजले यो समाचार पाए। तब उनी अत्यन्त आत्तिए र आत्तिँदै गुरु बृहस्पतिलाई सबै कुरा भनेपछि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवतासँग भनेपछि उनीहरू फर्केर फेरि आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदीको तटमा भालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष दमघोष नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न थाले। पार्वती जो भगवान श्री शिवको पूजामा लीन थिइन्, उनलाई यस कुराको हेक्का भएन। तर जब प्रघोष दमघोष नाम गरेका ती दैत्य पार्वतीका अत्यन्त निकट आई पार्वतीलाई स्पर्श गर्न खोजे, तब पार्वतीको ध्यान टुट्यो। पार्वतीले क्रोधले दुवैलाई हेरिन्। दुवै दानवहरू त्यही नै भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर आफ्नो विश्व रूपको दर्शन दिनुभयो। हे शैलपुत्री, मेरो आराधना किन गरेकी? तिम्रो इच्छा के छ भन? त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि नै हजुरलाई स्वामीको रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेको छु। मेरा पिताले विष्णुलाई दिन लाग्दा म यहाँ आई लुकेर बसेको हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी न त मैले तिमीलाई स्त्री भन्नुहुन्छ, न त मैले यस मामिलामा तिमीलाई कुनै सहयोग नै गर्न सक्दछु। जबसम्म तिम्रो माता पिताले तिमीलाई मेरो हातमा स्वीकार गरिदिँदैनन्, तबसम्म मैले तिमीलाई केही गर्न सक्दिनँ। तब म तिमीलाई एउटा सल्लाह दिन्छु। म विष्णुलाई भनिदिन्छु, विष्णु यहाँ आई शिक्षा दिन्छन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर अत्यन्त क्रोधित भए कहाँ गएकी थियो भने सोधे। अनि पार्वतीले उत्तर दिइन्, हे पिता, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊ भने उनीलाई भनिरहेको छु। हजुरलाई विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिए।
पार्वतीले यति भनेको सुनि न्वारनको दिन वशिष्ठ आदि ऋषिले भविष्य बताएको कुरा सुन्दा यही कुरा सम्झेर चुप लागेर बसे। त्यसपछि पार्वती कहिले विश्व औलान भन्ने बाटो हेरी अनेकन धर्म कर्म व्रत पूजाहरू गर्न लागे। तिनैको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भए, अब वरदान माग। तब पार्वतीले बिन्ती गरिन्, हे भगवान श्री महादेव स्वामी पाऊ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली पुष्प, यज्ञ सूत्र, सुपारी, पान, फूल सबै 108 का दरले तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराई रक्तचन्दन, फलफूल, वस्त्र, भेटी, नैवेद्य, कस्तुरी चढाई 16 उपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती छिन् भने खड्ग त्रिशूल भर नीलकमल हातमा लिएकी अष्टदल कमलमा 8 मातृकाको रूपमा बस्ने, 3 आँखा र 4 बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएकी, यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै 8 का दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। त्यो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गंगामा बगाउनु। 100 रोटी आफूले फलहार गर्नु, रात्रिमा जागराम बस्नु, स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु। त्यसै बेला श्री महादेव तिमीलाई दर्शन दिनुहुनेछ। तिम्रो भक्ति देखेर म प्रसन्न भए भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरे। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा स्वस्थानी व्रत पदेषु नाम 12 अध्याय। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।